राजनीतिको अर्थ हुन्छ राज्य चलाउने नीति। भनिन्छ राजनीति सधैँ नैतिक हुनुपर्छ, तर पछिल्लो समय राजनीति राज्य चलाउनेको नीति भन्दा पनि सत्तामा पुग्ने नीति भएको छ। अनि साम दाम दण्ड भेद गरेर जसरी पनि सत्तामा टिकिरहने नीति। पछिल्लो समयमा हाम्रा नेताहरूले राजनीतिको नैतिकता नै गुमाएका छन्। व्यक्तिगत र समूहगत स्वार्थ प्राप्तिका लागि राजनीति प्रयोग भएको छ। हाम्रा देशमा नै कुनै बेला यस्ता नेता थिए जो राजनीतिमा नैतिकतालाई सबैभन्दा महत्त्वपूर्ण मान्थे। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। नेपालको राजनीतिले सधैँ सम्झिरहने नाम हो बीपी कोइराला। जहानीय शासनका विरुद्ध सशस्त्र क्रान्तिको अगुवाई गर्नेदेखि लिएर पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्ने श्रेय पनि उनैलाई नै जान्छ। नेपाली राजनीतिमा प्रजातान्त्रिक समाजवादी सिद्धान्तलाई स्थापित गराउने पनि बीपी नै हुन्। साहित्यमा पनि सिद्धहस्त विश्वेश्वर प्रसाद कोइराला नेपालका अहिलेसम्मकै सबैभन्दा कान्छा प्रधानमन्त्री पनि हुन्। बीपीले स्थापना गरेको नेपाली कांग्रेस पार्टी नेतृत्वमा अहिले सरकार छ। तर के कांग्रेस बीपीको सिद्धान्तमा चलेको छ त? अहिलेको ज्वलन्त राजनीति प्रश्न यो पनि बनेको छ। नेपालको लोकतान्त्रिक संघर्षका अगुवा बीपी कोइरालाको पार्थिव अवसान भएको आज 40 वर्ष पुगेको छ। विक्रम सम्मत 1971 भाद्र 24 गते जन्मिएका विश्वेश्वर प्रसाद कोइराला बीपीको 2039 साउन 6 गते देहावसान भएको थियो। धेरैले धेरै कोण र प्रसङ्गमा बीपीको स्मरण गर्छन्। मरेर पनि धेरैका प्रिय छन् बीपी, किनभने उनका कुराले राजावादीदेखि गणतन्त्रवादी सम्मकालाई प्रभावित पार्ने गरेको छ। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली कांग्रेसका संस्थापक नेता कोइरालाको जिन्दगीको अधिकांश समय जेल र निर्वासमा बितेको थियो। भारतीय स्वतन्त्रता आन्दोलनबाट राजनीतिमा होमिएका बीपीले नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष गरेका थिए। बीपीले नेपालमा प्रजातन्त्र स्थापनाका लागि भारतमा निर्वासित जीवन बिताउनुको साथै लामो समय जेलमा बिताए। सो मध्ये काठमाडौँको सुन्दरी जलमा करिब 1 दशक बीपीले जेल जीवन बिताएका थिए। उनै बीपीले जीवनको 1 दशक बिताएको सुन्दरी जल जेललाई अहिले बीपी संग्रहालयको रूपमा विकास गरिएको छ। प्रजातन्त्र स्थापनाको इतिहास सुरक्षित गर्न लामो समयको अथक प्रयास पश्चात 2061 भदौ 24 गते सुन्दरी जल जेललाई बीपी संग्रहालयमा रूपान्तरण गरिएको हो। सोही दिन नेपाली कांग्रेसका तत्कालीन सभापति तथा बीपीका भाइ गिरिजा प्रसाद कोइरालाले संग्रहालयको उद्घाटन गरेका थिए। नेपालमा स्वतन्त्रताको आवाज उठाए बापत मृत्युदण्ड रहेको समयमा 32 वर्षकै उमेरमा जहानिया राणा शासन विरुद्ध आन्दोलनको बिगुल फुक्ने बीपी कोइराला नेपाली स्वतन्त्र चेतनाका प्रतीक समेत हुन्। उनी 36 वर्षको उमेरमा जनक्रान्तिको नेतृत्व गरेर जहानिया राणा शासन ढालेर गृहमन्त्रीको जिम्मेवारीमा पुगेका थिए। बीपीले मुलुकमा लामो समय शासन गर्न नपाए पनि बीपीले ल्याएको नीति र विचार आज पनि उत्तिकै सान्दर्भिक छ। तर उनको दल नेपाली कांग्रेस पछिल्लो समय बीपीको बाटो र विचार भुल्दै गएको देखिन्छ, जसका कारण नेपाली कांग्रेस अहिले कमजोर दलको रूपमा देखिएको छ। बीपीका सहयात्रीहरू अहिले जीवित नरहे पनि बीपीले बनाएको बाटो पन्छ्याएकाहरू अहिले नेपाली कांग्रेसको नेतृत्वमा छन्। नेपाली राजनीति र यसको विकास तथा विश्व राजनीतिमा बीपीको स्थानलाई अहिले पनि महत्त्वका साथ हेरिन्छ। राजनैतिक विश्लेषक पुरञ्जन आचार्य सशस्त्र क्रान्तिबाट प्रजातन्त्र पुनर्स्थापना र प्रजातन्त्रकै संरक्षण अनि सम्वर्धनमा बीपीकै योगदान अतुलनीय रहेको टिप्पणी गर्छन्। नेपाली कांग्रेसले पाएको अहिलेसम्मको अविस्मरणीय नेतृत्वको भूमिका बीपीले नै गरेको विश्लेषकहरू बताउँछन्। नेपाली कांग्रेसले सशस्त्र क्रान्तिबाट नेपालमा चाहिँ जहानिया राणा शासनको अन्तको आह्वान गर्यो। अब त्यहाँ चाहिँ मातृका प्रसाद कोइराला चाहिँ त्यो 7 सालको क्रान्तिको कमान्डर नियुक्त हुनुभयो, सम्पूर्ण अधिकार प्राप्त। अब मातृका प्रसाद कोइरालाको पालामा के भयो भन्दा क्रान्ति भयो। 7 सालको लिडरसिप को थियो भन्दा आधिकारिक लिडरसिप मातृका प्रसाद कोइराला, तर राजनीतिक नेतृत्व चाहिँ बीपी कोइरालाकै थियो। अर्कोतर्फ वरिष्ठ पत्रकार किशोर नेपालले बीपीले जस्तो पार्टीको कार्यभार अन्य सभापतिहरूले बोक्न नसकेको टिप्पणी गरे। कांग्रेसलाई अग्रगामी दिशामा लैजान बीपीले अभूतपूर्ण योगदान गरेको विश्लेषण गरेका छन्।
नेपालमा आवश्यक सवारी साधन समेत नभएका बेला बिपीले देशभर घुमेर पार्टीको संगठन विस्तार गरी काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन गरेको योगदानलाई कसैले बिर्सन नसक्ने उनले बताए। स्पष्ट रूपमा भन्दाखेरि बिपी कोइराला जतिखेर सभापति हुनुभयो त्यो बेलामै नेपाली काङ्ग्रेस अलिकति अग्रगामी भयो। यसका धेरै दस्तावेजहरू पनि बने, बिपीका चिन्तनहरू भएका चाहिँ नि धेरै कुराहरू बाहिर आए। अनि एउटा सेप उहाँले तयार गर्नुभयो, पार्टीको सेप तयार गर्नुभयो। अनि आफै चाहिँ नि धेरै घुमन्ते भएको हुनाले उहाँले चाहिँ नि धेरै मान्छेहरूसँग भेट्नु पनि भयो। त्यो बेलामा त्यो सम्झौँ कि मोटरसोटर नभएको त्यो विकट बेलामा हिँडेर दाङदेखि तपाईँको चाहिँ नि यो सिन्धुलीसम्म अथवा चाहिँ मोरङसम्म हिँडेर सङ्गठन गर्नु भनेको गाह्रो कुरा थियो। त्यो बेलामा जति मेहनत बिपीले सङ्गठन बनाउनु गर्नुभयो त्यति चाहिँ अरू सभापतिहरूले त्यो भार बोक्नु परेन। अहिले प्रधानमन्त्री मन्त्रीको निर्णयमा श्रीमती हाबी हुने गरेको आरोप लाग्दै आइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवामाथि पनि यस्ता आरोप लाग्दै आएका छन्। सुवर्ण शमशेर राणा परिवारका निकट सदस्यको रूपमा हेरिँदै आएका केशव नन्द जोशीको बुझाइ पनि बिपीकी श्रीमती सुशीलाले पार्टी सभापति पद सुवर्णलाई छोडिदिन आग्रह गर्ने गरेको आफूले थाहा पाएको बताए। मैले सुने अनुसार चाहिँ सुशीला भाउजूले चाहिँ बिपीलाई बारम्बार छोडिदिनुहोस्, सुवर्णजीलाई छोडिदिनुहोस्, राजासँग पनि निकट भएका हुन्, तपाईँ चाहिँ पार्टी सङ्गठनतिर लाग्नुहोस्, पार्टीले बलियो पार्नुहोस् भनेर सुशीलाजीले बारम्बार चाहिँ बिपीलाई भन्ने गर्थ्यो भनेर सुने। यसै गरी तत्कालीन समयमा नेपाली काङ्ग्रेस पार्टीले 2/3 साथ जितेको भए पनि 3 महिनासम्म संसदीय दलको नेता चुन्न सकस भइरहेका कारण संसदीय दलको नेता चुन्ने कुरामा बिपी उठ्न लाग्दा कमाएको इज्जत र प्रतिष्ठा मेटिने डरले श्रीमती सुशीला चिन्तित भएको छोरा प्रकाश कोइरालाले बताए। आमाको प्रधानमन्त्री नबन्ने प्रस्ताव कोइराला परिवार कसैलाई पनि चित्त नबुझेको उनको भनाइ थियो। मेरो आमाले चाहिँ उहाँलाई चाहिँ जति पनि बिपीले इज्जत नाम कमाउनु भएको छ त्यस बेलासम्म त्यो पनि सक्नुहुन्न भन्ने उहाँलाई चाहिँ भित्रबाट लाग्यो। सायद यो उहाँका चाहिँ सहयोगीहरूले सहयोग गर्दैनन्, दलले भित्र चाहिँ एउटा भनौँ न एउटा चाहिँ संसदीय दलको नेता जब चयन गर्नमा चाहिँ त्यत्रो भइरहेको छ भन्दाखेरि मुलुक चलाउने बेलामा चाहिँ यो दलका मान्छेहरूले त्यति सहयोग गर्दैनन् कि भन्ने एक उहाँलाई एउटा भित्रबाट चाहिँ कन्फिडेन्स भएन जस्तो लाग्छ मलाई। त्यसैले पटक पटक चाहिँ उहाँले तपाईँले प्रधानमन्त्री बन्नु भएन, यो बल्कि यो चाहिँ सुवर्णजीलाई छाडिदिनुहोस्, सुवर्णजीलाई अनुभव पनि छ बढ्ता भनेर चाहिँ उहाँले रिक्वेस्ट गरेको चाहिँ त्यो चाहिँ त्यसै बुझ्नुपर्छ। र यसले गर्दाखेरि चाहिँ कोइराला परिवारभित्र चाहिँ अलिकति भनौँ न मेरो आमाप्रति चाहिँ अलिकति नेगेटिभ धारणा चाहिँ भएको चाहिँ त्यो चाहिँ म फिल गर्न सक्छु। यस्तै राजनैतिक विश्लेषक पुरञ्जन आचार्यले व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर बिपीले प्रजातन्त्रका लागि ठूलो योगदान दिएको स्मरण गरे। संविधान सभाका लागि नयाँ राजालाई दबाव सिर्जना गरी काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रधानमन्त्री बनेको जानकारी दिए। बिपी कोइराला सभापति भएपछि के भयो त होइन, अब नेपाली काङ्ग्रेसले अहिलेसम्म पाएको अद्वितीय नेतृत्व भनेको उहाँकै नै हो। त उहाँले के गर्नु भने 12 सालमा फेरि सुवर्ण शमशेरलाई उहाँले सभापति बनाउनु भयो र त्यो चाहिँ काङ्ग्रेसको अधिवेशनबाट उहाँले के पास गर्नुभयो भने समाजवाद पास गर्नु। सुवर्ण शमशेरको नेतृत्वमा चुनाव हुँदाखेरि काङ्ग्रेसले ठिक बाटो ठिक किसिमले ऊर्जा प्राप्त गर्दैन भनेर विराटनगरमा विशेष अधिवेशन गरेर फेरि त्यो विशेष अधिवेशनले बिपी कोइरालालाई काङ्ग्रेसको सभापतिमा नयाँ राजालाई दबाब दिनुभयो। नयाँ राजालाई दिएको दबाबको फलस्वरूप के छ भन्दाखेरि चाहिँ संविधान सभाको चुनाव नभए पनि राष्ट्रिय निर्वाचन भयो, जहाँ उहाँले व्यापक क्याम्पेन गर्नुभयो। आजको जस्तो नेता हो र बिपी कोइराला आफ्नो कन्स्टिट्युन्सीमा मुस्किलले 2 दिन 3 दिन बस्नुभयो होला। उहाँ देशभरि चाहिँ काङ्ग्रेसलाई जिताउन जानुभयो, टिकट वितरणमा अनेक किसिमका रिस्कहरू बोकेर अगाडि बढ्नुभयो र काङ्ग्रेसलाई 2/3 ल्यायो। विश्वप्रसाद कोइराला जेल पर्नुभयो।
जेल परिसकेपछि काङ्ग्रेसमा कन्ट्रोभर्सीहरू भयो। बिपी कोइरालाको कार्यवाहक सभापति सुवर्ण शमशेरको हातमा गयो। नेपाली काङ्ग्रेसका सभापतिहरूले अन्तिममा आएर आफूलाई सफल बनाएको इतिहास रहेकाले अहिलेका सभापति शेरबहादुर देउवाले पनि राजनीतिको उत्तरार्धमा आफ्नो कार्यकाललाई स्मरण योग्य बनाउनु पर्ने विश्लेषकहरूको बुझाइ छ। मुलुकको पुरानो लोकतान्त्रिक पार्टी भए पनि नेपाली काङ्ग्रेसको गुट राजनीति भने मुलुककै लागि घातक बन्दै गएको छ। जनताको मुद्दा भन्दा पनि हाल नेपाली काङ्ग्रेसको नेताको प्राथमिकतामा सत्ता र कुर्सी पर्ने गरेको छ। 2074 निर्वाचनपछि संसदको दोस्रो हैसियतमा खुम्चिएको काङ्ग्रेसमा हाल 3 नेताका 3 समूह छन्, जुन नेपाली काङ्ग्रेसका लागि ठूलो अभिशाप बनेको छ। युवा तथा दोस्रो तहका नेताहरू पनि गुटगत राजनीतिमै लिप्त हुँदा नेपाली काङ्ग्रेसका शुभचिन्तक भने निराश छन्। पार्टीमा भएको गुटगत राजनीतिले गरेर बीपीको बाटोमा नेपाली काङ्ग्रेस अगाडि बढेमा बीपी प्रति सम्मान हुनेछ। प्रजातन्त्र, समाजवाद, राष्ट्रिय एकता तथा मेलमिलाप जस्ता बहुआयामिक विचारधाराका प्रवर्तक प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालाप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धा सुमन। बीपी कोइरालासँगै नेपालका राजनीतिक अर्का धरोहर पुष्पलालको पनि जन्म जयन्ती पर्छ। दुवैको जन्म जयन्तीमा एक दिनको मात्रै फरक छ। नेपालमा 2 राजनीतिक धार भित्र्याउने यी दुवै पुरुषको नेपाली राजनीतिमा योगदान अतुलनीय छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाललाई आफ्नो आदर्श मान्ने विभिन्न कम्युनिस्ट पार्टीहरू अहिले कति कम्युनिस्ट छन् त? के ती दलहरू आरोप लाग्ने गरेको जस्तै नाम मात्रकै कम्युनिस्ट भएका छन् त? पुष्पलाललाई स्मरण गर्दै गर्दा दलहरूले आत्मसमीक्षा गर्नुपर्छ। हरेक वर्ष साउन 6 गते बीपी कोइरालालाई सम्झिने गरिन्छ भने साउन 7 गते पुष्पलाल श्रेष्ठलाई। नेपाली काङ्ग्रेसका संस्थापक बीपीलाई उनको पार्टीसहित प्रजातन्त्रप्रति आस्था राख्ने दल, समूह र व्यक्तिले आदर्श मान्छन् भने अर्कोतिर नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल नेपालको समग्र वाम आन्दोलनको आदर्श बनेका छन्। पुष्पलालले नेपाल र नेपाली जनताको मुक्तिका निमित्त गरेको सङ्घर्ष र दिएको योगदान नेपाली राजनीतिक इतिहासमा अहिले पनि अमर छ। पिता भक्तलाल र माता तुलसी कुमारीको माइला छोराका रूपमा 1981 असार 15 गते रामेछापमा पुष्पलालको जन्म भएको थियो। पिता भक्तलाल रामेछापमा मालका सुब्बा थिए। पछि छोराकै कारण बुवाको जागिर पनि खोसिएको थियो। पुष्पलाल राणा विरोधी आन्दोलनको अगुवा शहीद गङ्गालाल श्रेष्ठका माइला भाइ समेत हुन्। आफ्नो जीवनभर संगठन विस्तारमा लागेका उनले विश्व कम्युनिस्ट घोषणा पत्रलाई 2005 सालमा नेपालीमा अनुवाद गरी प्रकाशन पनि गरेका थिए। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने उनी पहिलो नेता हुन्। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर सङ्घर्ष गरे मात्रै नेपालबाट निरङ्कुश पञ्चायती समाप्त हुन सक्छ भन्ने भविष्यवाणी गर्ने नेता पुष्पलालकै कारण 2046 सालको आन्दोलन सफल भएको हुँदा यो सबै पुष्पलालकै देन रहेको नागरिक अगुवाहरू बताउँदछन्। पुष्पलाललाई सम्झँदाखेरि सबभन्दा पहिलो कुरा नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने एकजना संस्थापक नै उहाँ हुनुहुन्थ्यो। मूल संस्थापक पनि उहाँ हुनुहुन्थ्यो। अर्को चाहिँ उहाँले आफ्नो जीवनकालमा चाहिँ अब एकदमै लचिलो हुनुभयो। चुनाव पनि भाग लिनुभयो, सारा कुरामा जानुभयो, सङ्घर्ष पनि लड्नुभयो। तर चाहिँ उहाँले यता डेमोक्रेट खेमा र वामपन्थी खेमा मिले पछाडि मात्रै यो राजतन्त्रलाई परास्त गर्न सकिन्छ भन्ने धारणा ल्याउने मान्छे उहाँ नै हो। उहाँकै धारणामा देश गए पछाडि 46 सालको जनआन्दोलन सफल भएको हो। त्यो पनि पुष्पलालको देन हो जस्तो लाग्छ मलाई। विक्रम सम्वत 1997 सालमा आफ्ना दाजु अमर शहीद गङ्गालाल श्रेष्ठलाई गोली ठोकी मार्नु अघि ठिक एक दिन अगाडि भद्रगोल जेलमा सपरिवार भेट्न जाँदा गङ्गालालले पुष्पलाललाई माइला मैले प्रजातन्त्रका निमित्त बालेको दियोलाई तैले प्रज्वलित पार्नेछस् भन्नुभएको थियो भने दाजुको यही शब्द नै पुष्पलालका निमित्त राजनीतिमा प्रवेश गर्ने प्रेरणा बन्यो। विक्रम सम्वत 1998 सालमा पुष्पलाल श्रेष्ठले प्रेम बहादुर कंसकार, शम्भुराम श्रेष्ठ, सूर्य बहादुर भारद्वाज र
राजारामसँग मिलेर नेपाली प्रजातन्त्र संघको गठन गरे। संघमा रहेका सदस्यले आफ्नो रगतले प्रतिज्ञा पत्रमा सही गरेर पार्टीमा लाग्नुपर्ने नियम थियो। संघले राणा शासनको विरोध गर्ने विद्यालयहरू खोली विभिन्न खालका सिपमूलक तालिम समेत दिँदै आएको थियो। भारतमा पनि राणा विरोधी क्रियाकलाप बढाउने पुष्पलालले विक्रम सम्वत 1997 सालदेखि बन्दी जीवन बिताइरहेका नेपाल प्रजा परिषदका नेताहरूसित गोप्य रूपले सम्पर्क राखी टंक प्रसाद आचार्य लगायतका अरू नेताहरूको नेल सहितको फोटो सन् 1942 मा भारत पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा प्रकाशित गर्न मद्दत गरे। त्यसपछि 2004 सालमा नेपाली राष्ट्रिय कांग्रेसले नागरिक अधिकारका लागि गरेको आन्दोलनको नेतृत्व पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ, शाहना प्रधान आदिले गरे। जनताद्वारा गरिएको यही पहिलो जनआन्दोलनका कारण पद्म शमशेरले सुधारको कदम चाल्ने घोषणा गरेका थिए। मार्क्सवाद लेनिनवादलाई सर्वोत्तम विचारधारा ठानी 2006 सालमा कलकत्तामा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। 2006 सालमा भारतको कलकत्तामा भारत कम्युनिस्ट पार्टीका नेता अजय चक्रवर्तीसँगको भेटले उनको जीवनमा नयाँ मोड लियो। त्यही बेला पुष्पलाल पश्चिम बंगालका पूर्व मुख्यमन्त्री दिवंगत ज्योति बसुको नजिक रहेका थिए। पुष्पलालले नेपालमा साम्यवादी विचारधाराको व्यापक प्रचार प्रसार गर्न कम्युनिस्ट पार्टीको घोषणा पत्र नेपालीमा अनुवाद नै गरे। सम्भवतः नेपाली भाषाको सबैभन्दा पहिलो साम्यवादी साहित्य यही नै थियो। पुष्पलालले कहिले पनि सामन्ते सामु घुँडा टेकाएनन्। चना खाएर आफ्नो ज्यान गुमाए पनि अहिले जस्तो राजनीतिक दलका नेताहरूको विदेशी सामु उनले कहिले पनि झुकेका थिएनन्। तर उनी जस्तो नेता अब नेपाली जनताले कमै पाउने नागरिक अगुवाहरूको भनाइ छ। पुष्पलालले जिन्दगानी भर यो सामन्तवादको सामुन्ने घुँडा टेक्नु भएन, साम्राज्यवादको सामुन्ने पनि घुँडा टेक्नु भएन। बरु उहाँ चाहिँ चना खाएर मर्नु भयो, तर चाहिँ त्यसको सामुन्ने घुँडा टेक्नु भएन। अब अहिले चाहिँ यहाँ सबका सब घुँडा टेक्ने भए छन्। कोही भारतसँग घुँडा टेक्ने, कोही अमेरिकासँग घुँडा टेक्ने भए छन्। र त्यो चाहिँ पुष्पलालको बाटोमा नहिँडेर हो। पुष्पलाल चाहिँ कहिले पनि त्यसरी विदेशी सामु घुँडा नटेक्ने, आफ्नै बलबुतामा नेपाललाई समृद्ध गराउनुपर्छ, नेपाललाई रूपान्तरित गर्नुपर्छ, पुराका पुरा नेपाल बदल्नुपर्छ भन्ने सोच राख्ने एकजना नेता हुनुहुन्थ्यो। उहाँ जस्तो नेता चाहिँ नेपालले पाइरहनु पर्छ, पाइराखेका छैन। पायो भने देशले सुख पाउने हो, देशको रूपान्तरण हुने हो जस्तो लाग्छ मलाई। अत्यन्तै कठिन स्थितिमा पुष्पलालले नेकपाको स्थापना गरेका थिए। तर पार्टी स्थापना गरेर त्यसलाई सांगठनिक र वैचारिक स्पष्टता सहित अगाडि बढाउन नपाउँदै उनी विरुद्ध नियोजित षड्यन्त्र सुरु भयो। पार्टीमा पुष्पलालका नीति विचारलाई स्वीकार गर्ने तर उनको नेतृत्वलाई अस्वीकार गर्ने परिस्थितिको निर्माण पुष्पलाललाई एक्ल्याउनका लागि मात्रै रहेको थियो। नेकपाको स्थापना भएको 2 वर्ष पनि नपुग्दै 2008 सालमा पहिलो सम्मेलनबाट पुष्पलाललाई महासचिवबाट हटाएर सर्वसम्मतिको नाममा मनमोहन अधिकारीलाई महासचिव बनाइयो। शैलेन्द्र कुमार उपाध्याय लगायतको स्वार्थमा पुष्पलाललाई पार्टीमा एक्ल्याउने काम त्यहीबाट सुरु भएको थियो। 2010 सालमा सम्पन्न पहिलो महाधिवेशनबाट विधिवत रूपमा पुष्पलाललाई पछाडि धकेल्न थालियो। 2013 सालमा चिनिया कम्युनिस्ट पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा सहभागिताका लागि नेकपाका 3 जना प्रतिनिधि पठाउन निम्तो आयो। प्रतिनिधि छान्न केन्द्रीय समितिको बैठक पनि बस्यो। महासचिव मनमोहन अधिकारी र शम्भुराम श्रेष्ठ निर्विरोध छानिए। पुष्पलाल र कमर शाह बीच विवाद भई मतदान हुँदा 1 मत बढी पाएर शाहले नै जिते। पुष्पलाललाई नियोजित रूपमा हराइएको थियो। 2019 सालमा सम्पन्न तेस्रो महाधिवेशनले तुलसीलाल आमत्यलाई महासचिव चुन्यो। महाधिवेशनमा पुष्पलालले विवाद नगरी एकताबद्ध भएर संघर्षमा जाने प्रस्ताव गरे, तर उनले भने जस्तो त्यहाँ भएन। पुष्पलाल तुलसीलाल प्रति असहयोगी बन्न पुगे। त्यसपछि 2025 सालमा भारतको गोरखपुरमा सम्मेलन गरी नेकपाको अर्को केन्द्रीय कमिटी बैठक गरेर पुष्पलाल महासचिव बने। केही समयका लागि उनी संगठनात्मक दृष्टिले शक्तिशाली रहे, तर छोटो समयमै त्यसमा पनि विभाजनहरू आए। 2029 सालमा उनले चौथो महाधिवेशन त गरे, तर असंख्य नेता कार्यकर्ता उनको पार्टी परित्याग गरेर अन्यत्र लागिसकेका थिए। यतिसम्म कि उनले नेकपाका संस्थापक बनाएकाहरूले समेत उनलाई साथ नै दिएनन्। निरङ्कुशता विरोधी, श्रमजीवी वर्गप्रति झुकाव, उदार प्रजातन्त्रवादी, सिद्धान्तनिष्ठ सरल र मिलनसार व्यक्तिका धनी पुष्पलाल
राजनीतिज्ञ मात्रै थिएनन्। इतिहास, समाजशास्त्र, मानवशास्त्रका विषयमा समेत राम्रो ज्ञान राख्ने पुष्पलाललाई कहिले आफैले एक्लो पारे त कहिले अरूले एक्लो पारेका थिए। पार्टीभित्र गलत नेतृत्वको बहुमत रहेपछि उनी एक्लै हिँड्न पनि बाध्य बने। पुष्पलाल गलत व्यक्ति र विचारसँग सम्झौता गरेर हिँड्नुभन्दा पनि एक्लै हिँड्नु ठिक हुने मान्यताका नेता थिए। नेपाली कांग्रेस र कम्युनिस्टहरू मिलेर सङ्घर्ष गरे मात्रै नेपालबाट निरङ्कुश पञ्चायती समाप्त हुन सक्छ भन्ने भविष्यवाणी गर्ने नेता पुष्पलाल 2035 साल साउन 7 गते अस्ताए। भारतको नयाँ दिल्ली स्थित अल इन्डिया मेडिकल इन्स्टिट्युटमा उपचार गराउँदा गराउँदै प्राण त्यागेका पुष्पलाल आज पनि प्रत्येक नेपालीहरूका लागि जिउँदो इतिहास बनेका छन्। राजनीतिमा राजनीतिक दल अपरिहार्य आवश्यकता हो, तर अहिलेको अवस्थामा राजनीतिक दलहरू राजनीतिक धर्मबाट च्युत भएको भन्दै स्वतन्त्र उम्मेदवारी दिने होड समेत चलेको छ। यससँगै विकासका नाममा कुनै राजनीतिक सिद्धान्त बिनाका दल पनि खुलेका छन्। राजनीतिक सिद्धान्त बिना विकासका नाममा मात्रै खुलेका दल सत्तामा पुगिहाले उनीहरूको मार्गरेखा के हुन्छ अस्पष्ट छ। सँगै सैद्धान्तिक धरातलमा खुलेका र आमुख सिद्धान्तको अनुयायी भनिने दल कति सिद्धान्तनिष्ठ छन् त प्रश्न यता पनि छ। मुलुकमा प्रजातन्त्रको स्थापना भएसँगै राजनैतिक दल स्थापना गर्ने स्वतन्त्रता प्राप्त भयो। देशको कानुन बमोजिम प्रजातन्त्रको उदयसँगै निश्चित सिद्धान्त र एजेन्डा बनाएर राजनैतिक दलहरू स्थापना हुन थाले। मुख्यतया सम्पूर्ण राजनैतिक दलहरूको प्रमुख उद्देश्य देशको विकास, मौलिक हकको संरक्षण तथा सुशासन कायम गरेर मुलुकलाई समृद्धिको बाटोमा पुर्याउनु नै थियो। तर सत्ताको राव र तापमा रमाउँदै जाँदा राजनैतिक दलहरू आफ्नो सिद्धान्तबाट स्खलित हुँदै गए। बीपी कोइराला र पुष्पलाल श्रेष्ठको पालामा राजनीतिमा सिद्धान्त र आदर्श थियो। पुराना नेताहरूमा नैतिक आदर्शसँगै उन्नत सिद्धान्त पनि थियो। अहिलेका समकालीन नेताहरूसँग आइपुग्दा राजनीतिमा सिद्धान्त र नैतिक हराएको छ। सिद्धान्त हराएको राजनीति र नैतिक हराएको राजनीति व्यापारिक प्रयोजनका लागि मात्र सीमित हुन्छ। अब बीपीको पालासम्म, पुष्पलालको पालासम्म राजनीतिमा सिद्धान्त भन्ने कुरा थियो, राजनीतिमा आदर्श भन्ने कुरा पनि थियो, नैतिक आदर्श पनि थियो र एउटा उन्नत सिद्धान्त पनि उहाँहरूसँग थियो। तर अहिले आइपुग्दाखेरि राजनीतिमा सिद्धान्त हराएको छ, राजनीतिमा नैतिकता हराएको छ। र नैतिकता हराएको राजनीति र सिद्धान्त हराएको राजनीति भनेको एकान्त एउटा व्यापारिक प्रयोजनको लागि मात्र हुन्छ। केही जानकारहरूको विचारमा समकालीन अवस्थामा राजनीति गर्नेहरू व्यापारी जस्ता भएका छन्। देश बदल्नु, जनतालाई रूपान्तरण गर्नुभन्दा पनि नाफाको लागि राजनीति गर्नेहरूको संख्या बाक्लो छ। नेताहरू समाज परिवर्तन भन्दा पनि सत्तागत स्वार्थका लागि मात्र राजनीति गर्ने भएका छन्। हाल बीपी कोइराला र पुष्पलालका शिष्यहरूमा राजनीति सिद्धान्त लागू भएको पाइँदैन। पुष्पलालका शिष्यहरूको कुरा गरौँ, चाहे बीपी कोइरालाको शिष्यको कुरा गरौँ, उहाँहरूमा यतिखेर सिद्धान्त भेट्न सकिँदैन, नैतिक आदर्श भेट्न सकिँदैन। राजनीति उहाँहरूको लागि एउटा शुद्ध व्यापार भएको छ। अहिले कुनै पनि राजनीतिक दलहरू नेताहरूले राजनीतिलाई पेसाका रूपमा अर्थ्याउने गरेका छन्। राजनीति देश र जनताको सेवा गर्नको लागि हुनु परेमा यो पेसागत विषय बन्दै जानु आफैमा अनुचित र घातक पनि छ। जहाँ नैतिकता र सिद्धान्त हुँदैन, यस्तो राजनीति नितान्त रूपमा पेसा हुन जान्छ। धेरै जसो मान्छेको मानसिकता राजनीतिक नाफाजनक व्यवसाय बनेको छ, जसका कारण राजनैतिक दल र नेताहरूप्रति बेला बेला नैतिक प्रश्नहरू सोझिने गरेका छन्। राजनीतिमा सिद्धान्तको अभाव हुँदा भ्रष्टीकरण हुन पुगेको छ। देशको लागि भिजन भएका नेताहरू औँलामा मात्र गन्न सकिनेछन्, तर स्वार्थी मानसिकताले ग्रसित भएका नेताहरूको संख्या उल्लेख्य हुँदा इमान्दार र जनप्रिय काम गर्ने नेता ओझेलमा परेका छन्। धेरै जसो नेताको परिभाषामा राजनीति कमाई खाने भाँडो भन्दा माथि आउन सकेको छैन। नातावाद, कृपावाद लगायतका गलत प्रवृत्तिका कारण नेताहरूको इमान्दारिता क्षयीकरण हुँदै गएको छ। अहिले पनि देशमा नयाँ राजनीतिक दलहरू स्थापना गर्ने होडबाजी नै चलेको छ। बहुदलीय लोकतन्त्रमा नयाँ राजनीतिक दलहरू स्थापना हुनु स्वाभाविक पनि हो। खासमा नयाँ राजनीतिक दलहरू स्थापना हुनुको मुख्य कारण पुरानो राजनीतिक दलहरूले सिद्धान्त, धरातल र लोकप्रियता गुमाउनु हो।
नयाँ उदाएका राजनैतिक दलहरू पनि बलियो सिद्धान्तमा टेकेर आएको देखिँदैन। नैतिकता स्तर नयाँ स्थापना भएका दलहरूको पनि उच्च देखिँदैन। बहुदलीय लोकतन्त्र भनिएको उसमा चाहिँ राजनीतिक पार्टी नयाँ आउँछ नि। अब त्यो आउनुको कारण अहिले पुरानो राजनीतिक दलहरूले धरातल गुमाएको हुनाले, लोकप्रियता गुमाएको हुनाले उनीहरू आइराखेका हो। तर उनीहरू पनि बलियो सिद्धान्तमा टेकेर त्यसरी आइराखेको देखिँदैन। नैतिकताको स्तर उनीहरूको पनि उच्च देखिँदैन। पुरानो पार्टी भन्दा उनीहरू नैतिकता र सिद्धान्तमा भिन्न र उन्नत दुटै देखिएको छैन। उही ड्याङको मुला जस्तै देखिएको छ। जनताको विरुद्धमा विद्रोह गरेमा आफ्नो सिद्धान्त र धरातल फेरि सम्झन राजनैतिक दलहरू बाध्य हुने देखिन्छन्। नेताहरू गलत क्रियाकलापका विरुद्ध जनता सडकमा नआएमा उनीहरूले देश र जनतालाई नै बेची खाने भाँडो बनाउने देखिन्छ। चुनाव आउँदा जनताको घर घरमा पुग्ने चुनाव सकिएपछि जनता पनि बिर्सिने र गाउँ पनि बिर्सिने नेताहरूमा गलत प्रविधि अहिले पनि हाबी छ। हाल धेरै जसो नेताहरू व्यापारीमा परिणत हुँदै गएका छन्। ठेकेदारहरू तस्करहरूलाई पार्टीमा ल्याउने, सांसद बनाउने, जननिर्वाचित प्रविधि बनाउने जस्ता गलत प्रविधिको विकास हुँदै गएको छ। यस्ता गलत मानसिकता भएका नेताहरूलाई ठेगाना लगाउने जिम्मा जनताकै हातमा आएको छ। निर्वाचन आउन साथ नयाँ नयाँ दल खुल्ने अनि दल बदल गर्नेहरूको बाढी नै आउँछ। दल बदल गर्नेहरू पनि पटक पटक दल बदल गरिरहेका हुन्छन्। अधिकांशको स्वार्थ हुन्छ चुनाव लड्न टिकट लिने अनि टिकटका लागि विजयको सम्भावना भएका दल रोज्ने। त्यसका लागि चुनावमा प्रतिस्पर्धाको आकांक्षा राख्नेहरू कुनै पनि मूल्य चुकाउन तयार हुन्छन्। अनि कसरी हुन्छ त राजनीति इमानदार? हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।